लामो समयदेखि विवादित व्यक्ति सागर थापालाई प्रहरीले नियन्त्रणमा लिएका छन्। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष बताउने सागर थापालाई बगर महलबाट दिउँसो नियन्त्रणमा लिएको। विभिन्न सामाजिक सञ्जाल तथा युट्युबमा समेत अभियन्ता भन्दै बोलिरहने सागर थापालाई काठमाडौँ प्रहरी परिसर टेकुले हिरासतमा लिएको। प्रहरीले सागर थापालाई टेलिफोन गरी बोलाउँदा अस्पतालमा छु भनेका थिए। अस्पतालमा छु भनेका सागर थापालाई तत्काल प्रहरीले बगर महलमा फेला पारेको थियो। सागर थापाबाट पीडित भयो भन्नेहरूले सागर थापा झुट बोल्छन् र मान्छेलाई पीडित बनाउँछन् भन्ने आरोप लगाउने गरेका थिए। यो कुरालाई साबित गर्दै सागर थापाले प्रहरीलाई समेत अस्पतालमा छु भनी झुटो बोलेका थिए। सागर थापा विरुद्ध अब प्रहरीले कानुनी रूपमा कसरी अगाडि बढ्छन् त्यो ध्यान पार्नुहोस्। सागर थापा विरुद्ध को को पीडितले प्रहरीमा जाहेरी दिनेछन् त्यो पनि हेर्न बाँकी नै छ। सागर थापा अहिले गाडीमा चढ्नु भएको छ। उहाँले गाडीमा राखिएको छ अहिले ट्याक्सीमा सागर थापा जाँदैछ। हामीलाई घरैमा बसेर खाइदिए हुन्थ्यो भन्ने हाम्रो परिवारको चाहना, तर खाना त सबै कुकुरले पनि खान्छ नि, कम्तीमा खाएपछि केही त गरौँ न भन्ने भावना ल्याएका हौँ। जो नैतिकताको पाठ सिकाउनेहरू आज यो नैतिकताहीन काम गरे हामीले पनि आउनु भएको छ। मैले त उहाँलाई भगवान् श्री श्री पशुपतिनाथले सद्बुद्धि आउन् यो अपराधीहरू हुन् यिनीहरू होइन भने त्यो फ्याक्क परेका अनुहार देखाएर प्याक्क नबोलुन् त्यति मात्र भन्छु। धन्यवाद। नेपालमा भएको व्यस्थिति विसङ्गति विरुद्ध लडिरहेछौँ, भ्रष्टाचार विरुद्ध लडिरहेछौँ। निजीले चाहिँ म माननीय सभासद हुँ भने उक्त एरियामा विभिन्न स्तरका जनताहरूलाई प्रभावमा पार्ने काम चाहिँ गरेका रहेछन्। व्रतबन्ध कार्यक्रममा उनले माननीय सभासद सागर थापा भन्ने एउटा चाहिँ निमन्त्रण कार्ड पनि उहाँले छाप्नु भएको रहेछ। यिनी शिवसेनाको प्रवक्ता हुँ र विश्व हिन्दू युवा सङ्घको चाहिँ म केन्द्राध्यक्ष हुँ भन्ने चाहिँ उहाँले भन्नुभएको छ। त्रेस विज्ञप्ति विश्व हिन्दू महासङ्घ ओल्ड हिन्दू फेडरेसन रजिस्टर नम्बर 25-2040 इस्टाब्लिस 1981 AD मिति 2077 कार्तिक 1 गते विश्व हिन्दू महासङ्घको गरिमा र प्रतिष्ठालाई बदनाम गर्ने उद्देश्य विभिन्न समाचारहरू सामाजिक सञ्जालमा आइरहेका प्रति हाम्रो गम्भीर धारणा प्रस्तुत भएको छ। दर्ता नम्बर 25 रहेको विश्व हिन्दू महासङ्घ 5 बारे विक्रम सम्मत 2040 सालमा सम्पूर्ण ओमकार परिवारको छाता संस्थाको रूपमा परिकल्पना गरी स्थापना गरेको संस्था हो, जसको केन्द्रीय कार्यालय काठमाडौँको 5 बारीमा रहेको छ। एक अन्तर्राष्ट्रिय संस्था हुनाको नाताले महासङ्घका विभिन्न र भारत लगायत विश्वका विभिन्न मुलुकमा महासङ्घका शाखाहरू कार्यरत रहेका छन्। विश्व हिन्दू महासङ्घको स्थापनापछि विभिन्न सरकारी निकायहरूको प्रभावी
विश्व हिन्दू महासंघकै नाम राखी दर्ता गर्ने अनुमति दिएको पाइएको छ। नेपाल सरकारकै नै स्वीकृति प्रदान गरेकाले बेला बखतमा ब्रह्मपुर कठिनाइहरू भोग्दै आउनु परेको तितो यथार्थलाई आत्मसात गर्नु परेको छ। ऐतिहासिक र गरिमामय छवि बोकेको विश्व हिन्दू महासंघलाई कमजोर बनाउने गलत मनसाय समेत रहेको भन्ने हाम्रो ठहर छ। अत सागर थापा अध्यक्ष रहेको भनिएको विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय महासङ्घ नामको संस्था विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियसँग मिल्दो जुल्दो सुनिन आएको पाइन्छ। यो संस्थाका गतिविधिप्रति हाम्रो कुनै सरकार छैन भन्ने जानकारी गराउन चाहन्छु। विश्व हिन्दू महासङ्घ अलग्गै संस्था हो जो अन्तर्राष्ट्रिय स्तरमा कार्यरत छ। तसर्थ समाचार सम्प्रसारणता सञ्चार माध्यमले विश्व हिन्दू महासङ्घ केन्द्रीय कार्यालयको प्रतिष्ठा र गरिमामा आँच पुग्ने गरी समाचार सम्प्रेषण नगर्न नगराउन आग्रह गर्दै सम्बन्धित सबैमा जानकारीका लागि अनुरोध गर्दछु। महासचिव अस्मिता सागर थापा भन्ने मान्छे पनि उहाँ विश्व हिन्दू युवा सङ्घको अध्यक्ष नै भनेर आइरहनु भएको थियो। अनि सबैजनाको थ्रुबाट थाहा भइरहेको थियो कि ऊ एनआरएन हुँ भनेर सबैलाई भनि नै रहेछ। सबैलाई एनआरएन हुँ भन्नु भनेको थियो, मैले मतलबै गरिरहेको थिइनँ। अनि मलाई मात्रै होइन, यो मान्छेले मेरै साथीलाई अनि मेरै बहिनीलाईसँग शुद्ध ठगेको थियो, ठग्यो क्या। मेरो साथीलाई चाहिँ 1.5 लाख ठगेको थियो। उसले के के धम्की लगाएर यताउता गरेर निकाल्यो लियो हजुर। तर मेरो धेरै थियो, मैले अब कसरी निकाल्ने मैले सोचिरहेको थिएँ, तर केही गर्न सकिनँ। साथीले चाहिँ लिनुभयो, उहाँले त्यस्तो प्रस्ताव पनि धेरैचोटि गर्नुभयो। तपाईँको मिडियामै भन्दैछु म, होइन यो पर्दा खासै हुन लागेको कुरा भनेपछि किन लुकाइरहनु। मलाई एकचोटि जबरजस्ती साटो बाटोको के हस्पिटलको बिएमसी हस्पिटलको यतापट्टि साइडको होटेलमा लगेर राखेर खाना खाऊँ नानी, अनि यहीँ बसमा आज यस्तो गर्नुपर्छ भनेर जबरजस्ती गर्दाखेरि म 1 घन्टासम्म रोको रोइ गरिसकेपछि अनि उहाँले मलाई तपाईँले चाहिँ अस्ति चाहिँ मलाई चाहिँ निवेदन हाल्ने अनि बौद्ध चौकीमा तपाईँ चाहिँ आउनु पर्दैन के, मलाई अदालतमा गर्ने सिसा कि हाल्न लाउनु सागर दाई, आउनुहोस् न तपाईँ चुप्लाएर रेस्पेक्टले बोलेछ, तपाईँ आउनुहोस् न प्लिज। अब म आउँछु, लाठो होइन कि मलाई गोली होइन, म आउँछु ल, आउँदैछु राख। म त टिकोलाको बहिनी हो नि त, खुट्टा ढोगे होइन, म फोटोसित देखाइदिन्छु नि। मेरो घरमा चाहिँ किन गएको त, मेरो घरमा किन गएको, तिम्रै लयो लोग्ने, मेरो लोग्ने तिमीले पहिला त चिनेको थिएनौ त। साग थापा दाई मेरो श्रीमाला चिनेको थियो तिमीले पहिला, पहिले तिमीले मेरो श्रीमाला चिनेको थियौ, लास्ट सक्यो छैन, आउने कि नआउने, आउने कि नआउने, आउने कि नआउने। मेरो घरमा दसैँको टिकाको दिनमा जेन्सा दिदीको घरमा उहाँ जाने, तनाउ जाने होइन, टिकाको भोलिपल्ट मेरो उहाँ रामेछाप घरमा पुग्ने, अनि त्यहाँबाट हरेक थरीको के अरे उहाँको सोधबुझ गरेर चाहिँ ब्ल्याकमेल गर्न खोज्ने, होइन उहाँको के अधिकार पाउनुभयो उहाँले, उहाँले चाहिँ अब हामीलाई हरेक हामी सोझौँ एउटा मिडिया भने हामीले केही थाहा नपाएको मान्छेलाई चाहिँ नानीलाई, मेरो नानीलाई पथरी भएको होइन, मेरो नानीले पथरी भएको अपरेसन गर्न सबै हामी सबैसँग सहयोग उठाएर नि गराउने भने हामीलाई मिडियामा पुर्याउनु भयो उहाँले नै। 29 मिडिया कुन हो त्यो मिडियाको नाम त मलाई केही पनि थाहा छैन। उहाँले सबै इन्टरभ्यू गराएर हाम्रो नाम नम्बरहरू फोन नम्बरहरू केही हालिदिनु भएन। अनि त्यहाँबाट त्यस पछाडि आखिरी 5.5 लाख 4 सिलिन्डर आएको भनेर चाहिँ मूलपानीमाथि हाइटमा आएर चाहिँ उसका बुढाबुढी दुवैजना भदौको 13 आएर चाहिँ दिउँसो 1 बजे 1:30 त्यस्तै भएको थियो होला, त्यतिखेर आएर जेनिसा बोरालाई केही पनि थाहा नदिनु, कमला बहिनी केही पनि थाहा नदिनु, आखिरी यति यति पैसा आएको छ भनेर भन्नुभयो। अनि हामीलाई हाम्रो जुन उसले इन्टरभ्यू गराएको मिडियाहरूबाट सबैले हाम्रो न्युज हेरेर चाहिँ घरमा इन्टरभ्यू लिन आउने सरहरूले चाहिँ अब हाम्रो छोरीको नम्बर हालिदिनु भयो, फोन नम्बर, मेरो फोन थिएन, नानीको नम्बर हालिदिएपछि देश विदेशबाट हामीलाई अलिअलि सहयोग रातहरू आयो, जे होस् नानीको अपरेसन गर्न पुग्ने खर्च आयो। अनि आखिर उहाँले चाहिँ यो गुरु दीर्घायु हस्पिटलमा को मान्छे लाएर के अरे सबै फ्री उपचार गराइदिन्छु भन्ने न्यू पारेर चाहिँ को मान्छे लाएर आखिर हामीलाई नक्कली बिरामी हुन् भनेर चाहिँ पथरी छैन भन्ने पारेर चाहिँ त्यस्तो पेपरहरू प्रमाणित निकालेर, अनि हाम्रो चाहिँ मेरो अब मेरो कमल खड्का हो, मेरो माइतीहरू भने गदाल, मेरो घरको थरहरू चाहिँ गदाल हो, मेरो छोरीहरूको जन्म दर्ता छ सबै त्यसमा चाहिँ, यिनीहरू कुनै ऊ पनि खड्का नि होइन केही होइन, यिनीहरू कामी दमै हुन् भनेर
चाहिँ सबै उता उसलाई जल्लाई जागिर लाइदिन्छु भनेर चाहिँ उगारे पनि जागिर लाइन्छु भनेर पेपरहरू सबै डकुमेन्टहरू लिने अनि टिप लाएर मेट्ने टिपस लाएर मेटिसकेपछि अनि के थर राखिदिने होइन त्यो पैसा खाएपछि त हरेक बेजेत गरिदिने त्यस्तो मिडियामा जे पनि बोलिदिने त्यस्तो गर्नुभएको छ होइन अब उहाँको उहाँले त्यस्तो गर्नुपर्ने कारण के छ हाम्रो सत्य आँसु र हाम्रो नाम र हाम्रो आँसु बेचेर हाम्रो दुःख देखेर सबै देश विदेशबाट हामीलाई सहयोग गर्नुभएको सबै सहयोगदाताहरूले हामीलाई सहयोग गर्नुभएको पैसा सबै उहाँले आफू धनी हुनालाई रहेछ हाम्रो सत्य रियल घटना हालेर ऊ आफूले पैसा कमाउने बाटो गर्नुभएको रहेछ देश विदेशबाट आएको सहयोग चाहिँ तपाईँले पाउनु भएन उहाँबाट मैले खुदै देखेको छु म उहाँ सागर थापा घरमा गएको थिएँ होइन मेरो पैसाको लेनदेन थियो मैले माइली बाउजूसँग 30,000 सापा दिएको थिएँ त्यो लिन गएको थिएँ सागर थापाको बुढीलाई 15,000 दिएको थिएँ माइली बाउजूले दिनुभयो सागर थापा बुढीले त्यही पैसा दिनलाई यति किचिज गर्नुभयो यति किचिज गर्नुमा उहाँले हुनुहुन्थ्यो है पैसा दिनलाई मैले दिएको थिएँ है सापट हजुर मैले दिएको थिएँ हजुर अब त्योभन्दा अगाडि जुन म मिडियामा मलाई नलग्नुभन्दा अगाडि 3,000 पैसा जेनिसासँग ग्यास किन्न भनेर सापट पहिला पीडित हुनुहुन्थ्यो भएर मिडियामा आउनुभयो मिडिया मार्फत उठेको पैसा सागर थापाले तपाईँलाई बुझाउनु भएन उनले नै यति आयो भनेर उहाँको बुढाबुढीले नै आएर भन्नुभएको हो कि कति आयो भन्नुभएको थियो पहिला 5.5 लाख मैले मेरो भाइको यहाँ मलाई चाहिँ त्यही न्युज हेरेर चाहिँ घरमा इन्टरभ्यू ल्याउने हुने मिडियाका सरहरूले रासन पानी सबै किनिदिनु भयो त्यो न्युज हेरेर नानीको फोन नम्बर हालेर सबैबाट त्यो दुःख देखेर सहयोग गर्नुहोस् उहाँहरूलाई नै धेरै धेरै धन्यवाद र अब उहाँले चाहिँ अब हामीमा मैले गराएको इन्टरभ्यू गराएको मिडियाहरूमा चाहिँ यति 5.5 लाख रुपियाँ आएको छ बहिनी 4 सिलिन्डर आएको छ तपाईँले अब भाइको मेरो ठुलो मम्मीको छोरो श्याम नेउपानी उहाँ भाइको खाता मैले चलाएको थिएँ मेरो नागरिकताहरू केही पनि थिएन मेरो बुढाले आर्मीको त्यो छाउने हस्पिटल कार्ड बनाइदिन्छु भनेर बेपत्ता बनाइदिएको थियो उतिखेर योभन्दा 11 अगाडि मेरो श्रीमान चाहिँ नेपाल आर्मी हो ब्रिटिस लाउरेको बुढी लिएर हिँडेको 11 भयो मैले आफ्नो दुःख सुख गुजारेर चलाइरहेको थिएँ 81 नानीलाई पथरी भएपछि कहीँ पैसा जुटाउनु नसकेर मैले अपरेसन गर्न नसक्दाखेरि चाहिँ उसैले नै अब राम्रो आश देखाएँ अब जसरी मिडियामा गएर अनि पैसा जमाएर नानीलाई अपरेसन गराउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो हामीलाई त आश लाग्यो होइन हामीले अरू बेला जेसी होस् फेरि काटेर राख्छु फेरि अरू बेला जेसी होस् फेरि काटेर राख्छु फेरि यो सागर छ भने म परेर प्रशासन लिएर आउँछु आज तपाईँ यत्रो पुलिसमा फोन यति तिनजनालाई फोन तपाईँ आज आउनुभयो नि पक्की पनि तपाईँले मलाई अदालतमा हाल्नु म अदालत पनि मुद्दा लड्ने छ तपाईँसँग म परेर प्रशासन लिएर आउँछु नमस्कार आदरणीय दर्शकबिन्दु त्यस दिन वास्तवमा के भएको त्यो पुर्जी हेर्दै हुनुहुन्छ नेपाल प्रहरीले अब यहाँलाई स्लो मोसनमा भिडियो देखाउन चाहन्छु अहिले हेर्नुहोस् नेपाल प्रहरीले पुर्जी हेरिसकेपछि जेनिसा बोहरालाई बोलाउँदै हुनुहुन्छ उहाँको हात हेर्नुहोस् नेपाल प्रहरीले जेनिसाजीलाई बोलाउँदै हुनुहुन्छ उहाँ अहिले भिक्टिमको रूपमा आउनुभएको छ जेनिसाजी भिक्टिमको रूपमा आउनुभएको छ र प्रहरी प्रशासनले उहाँलाई चाहिँ हातले इसारा गर्दै भित्र बोलाउँदै हुनुहुन्छ अब जेनिसाजी र नेपाल प्रहरी भित्र पर्दै हुनुहुन्छ नेपाल प्रहरीले पुर्जी लिएर उहाँको घरमा गएको अवस्था हो यो नेपाल प्रहरीले पुर्जी लिएर उहाँको घरमा गएको अवस्था हो यो सागर थापा अहिले गाडीमा चढ्नु भएको छ मलाई गाडीमा राखिएको छ अहिले ट्याक्सीमा सागर थापा जाँदैछ